कहाँ हिँड्नु भएको तपाईँहरू चाहिँ आज? आज हामी नैनीताल यहाँ बुर्नाईको नैनीताल हो, हामीले दिएको नाम हो। ओके अब चाहिँ फोटो ल। राम्रो रहेछ यो चाहिँ बुर्नाईको नेसनल फ्लावर हो। यस्तो छ पत्ता त्यस्तो हुन्छ नि नेपालमा भर्लाको पात भन्ने हुन्छ नि त्यस्तै त्यस्तै हुन्छ पात चाहिँ। नमस्कार, गुड मर्निङ दिदी बहिनीहरू। अहिले चाहिँ हामी गोर्खा हाइकिङ ट्रेल लेकमा अहिले हामी आइपुगेछौँ। गोर्खा हाइकिङ ट्रेल लेकमा तपाईँहरूलाई वेलकम गर्न चाहन्छु, गर्न गइरहेछु। यहाँ एकजना जोकडी बहिनीले टोपी देखाएर गइसक्नु भएको छ। यहाँ हामीभन्दा पछाडिको एकदमै ब्युटिफुल लेकमा तपाईँहरूलाई म आज घुमाउँदै घुमाउँदै आएको छु। तपाईँ मेरो साथमा ट्राभलमा जर्नीको साथमा हुनुहुन्छ ब्युटिफुल ब्युटिफुल मेरा साथीहरू दिदी बहिनीहरू। ओके लेसी, आज हामी घुम्नुलाई यताको वरिपरि हामी अब हिँड्दैछौँ है त। अहिले आजको हाम्रो गोर्खा हाइकिङ ट्रेल लेकको वरिपरि आजको हाम्रो मर्निङ वक। एकदमै आजको स्याटरडेको मर्निङमा आज हामी आएका छौँ। बिहान पख भएर एकदमै शीतल हावा चलिरहेको छ। साह्रै हावा नचले पनि अहिले शीतल छ, किनभने एकदमै मर्निङको बिहान 8 बजेको समयमा अहिले हामी निस्केका छौँ। सता झैँ ट्राभल माइ जर्नीको आजको टिममा मेरा ब्युटिफुल ब्युटिफुल साथीहरू आउनु भएको छ। हामी एक ग्रुप आज आएका छौँ। पछाडि हेर्नुहोस् है आजको हाम्रो दिदी यो पोखरी पहिला कस्तो थियो है, मेसी थियो। अहिले चाहिँ यो चाहिँ दामीको द यो चाहिँ बुर्नाईको नैनीताल अहिले हामीले नाम दिएको छौँ। बुर्नाईको नैनीतालमा अहिले हामी आएका छौँ है। ताल घुमी आयो रे ला घुमी नैनीताल नैनीताल घुमी आयो रे ल भन्दै आजको हामी यहाँ वरिपरि निस्केका छौँ है साथीभाइ। अयो भाइ यस्तै छ अहिले फेरि बिहानको अहिले यो हाम्रो हाइकिङ वरिपरि हिँडेपछि चाहिँ अहिले हामी फेरि यो मिलन चाम्सको फिल्मको नाम चाहिँ के भयो अरे, गोर्खा वरियर है, द गोर्खा वरियर। अहिले हामी यो हाम्रो दुःख भनिदिन्छु, हाम्रो दुःख ओके बिहान उठेर खाजा खानु पनि हामी हजुर, उठेर वकिङ जानु पनि हामी, अनि एकछिनमा सपिङ जानु पनि हामी, अनि बेलुका फिल्म हेर्न जानु पनि हामी, त्यो पनि लास्टमा मेसमा भात खाने पनि हामी। कति दुःख, कति दुःख, साह्रै दुःख, साह्रै दुःख। अनि अहिले यो सकेपछि हामी अब हेर्नु जाने फिल्मको नाम चाहिँ द गोर्खा वरियर, मिलन चाम्सले निर्माण गर्नुभएको फिल्म गोर्खा वरियर फिल्म हेर्न हामी चाहिँ यही टिम सर्लक्कै हामी जाँदैछौँ। अनि फिल्म हेरेर हामी आजको स्याटरडेको नाइट चाहिँ हामी इन्जोय गर्नेछौँ। मर्निङमा अहिले हामी यता पोखरी वरिपरि घुमघाम, अनि आफ्टरनुनमा फिल्म सो, अनि इभिनिङमा फेरि मेसमा गएर हाम्रो विथ हाम्रो डाइरेक्टर, फिल्मको डाइरेक्टर मिलन चाम्ससँगै हामीले इभिनिङको डिनर चाहिँ मेसमा गर्नेछौँ। यस्तो मजाले बनाइएको छ के हजुर, ऊ घर त ऊ पर छ, यसरी हिँड्दाखेरि
नचिप्लोस् भनेर यसरी काठको मजाले काठे पुलहरू बनाइएको छ, काठे पुल बनाइएको छ है साथीभाइ हो। यो ठाउँमा चाहिँ म अस्ति माई डार्लिङ हस्बेन्डसँग आएको थिएँ, आज चाहिँ फेरि म ब्युटिफुल साथीहरूसँग आएको छु यो बाटो। यस्तो छ उहाँहरू चाहिँ उहाँ हातमा लच्छी बोकेर आउनु हुँदैछ। यो खासमा यो ट्रे के अरे लेकको नाम चाहिँ गोर्खा द गोर्खा हाइकिङ ट्रेल लेक हो हजुर। ए यो छाया हाम्रो बहिनी अस्ति मैले परबाट खिचेको छु कि यति दामी आएको छ, अलिक परबाट आउँछ यहाँ यहाँबाट त्यति राम्रो रुखहरूले त्यति राम्रो देखिएन, अलिक परबाट आउँछ रिफ्लेक्ट हुन्छ यो पोन्डको के अरे रुखको बिरुवाहरू चाहिँ पानीमा ठ्याक्क रिफ्लेक्ट हुन्छ, अलिक अगाडिबाट राम्रो देख्छ, यहाँबाट चाहिँ रुखहरूले गर्दा अलिकति छेक्यो। हामीले क्यान्सल गऱ्यौँ, मैले त क्यान्सल गरेँ एयरपोर्ट जाने। मिलन चाम्स हाम्रो फिल्मको डाइरेक्टर मिलन चाम्सलाई लिनु हामी एयरपोर्ट जाने भन्ने बिहान कुरा भएको थियो, तर कारणवश मैले चाहिँ क्यान्सल गरेँ। यहाँबाट आउँछ रिफ्लेक्सन के हेर्नुहोस् त, ऊ हेर्नु न रिफ्लेक्सन यहाँबाट आउँछ क्या, हेर्नु न रिफ्लेक्सन के राम्रो आउँछ क्या यहाँबाट। हजुर यस्तो छ, यस्तो छ है साथीभाइहरू। ऊ पारि हाम्रो एकलट भाइहरू त्यहाँबाट जानुहुँदैछ, उहाँहरूले पनि पोखरीको माछा हेर्दै जानुहुँदैछ। ऊ त्यहाँ पारि हिँड्नुहुँदैछ त्यहाँ भाइहरू, किनभने यो वरिपरि चाहिँ एकदम वकिङको लागि एकदम पिसफुल एरिया छ। हेर्नुहुन्छ भने पानीमा ठ्याक्कै रुखको रिफ्लेक्सन भएको तपाईँहरूले ब्युटिफुल भ्यू देख्न सक्नुहुनेछ। चराचुरुङ्गीहरू मजाले इन्जोय गर्दैछन् के देख्यो, अलिकति परको मात्रै आउँछ ओके, अलिक परबाट होला हजुर ओके। यो लेकमा भनिएको छ एउटा ठुलो साइनबोर्ड राखेको, यहाँ तपाईँहरूले देख्नुहुनेछ नो फिसिङ एन्ड नो स्विमिङ, यस्तो छ। अब हामी यहाँबाट सेन्टरबाट होइन सेन्टरमा हामी जाँदैछौँ, यो बाटो हिँड्दै हिँड्दै यस्तो छ, यसरी खाल्टाखुल्टी भएको ड्रेनहरू भएको ठाउँमा यसरी काठको मजाले पुल बनाइएको छ। मेरो कानमा त म छिटो टेल गरेर गीत गाएर गयो त यस्तो छ है साथीभाइ, हो वान अफ द बेस्ट एन्ड पिसफुल हाइकिङ रुट जसको नाम रहेको छ गोर्खा ट्रेल हाइकिङ पोन्ड लेक। यहाँ चाहिँ माछा पनि छ है, पहिला पनि माछा पालन गरिएको थियो अरे, अहिले पनि माछा छ भन्ने चाहिँ जानकारीमा आएको छ। यसरी दामीको द पुलहरू टेक्दै टेक्दै हामी यसरी जाँदैछौँ अगाडि साथीभाइ। यसरी हामी चाहिँ आजको शनिबारको मर्निङ लागेको समयलाई चाहिँ हामी यसरी साथीभाइहरूसँग यो लेकको वरिपरि हिँडेर मर्निङ वक गरेर इन्जोय गर्दैछौँ। कस्तो मजाले रुखहरूको रिफ्लेक्सन, यो ताल आउँदाखेरि हेर्दाखेरि यो रिफ्लेक्सन हेर्दाखेरि चाहिँ मलाई पोखराको फेवा तालको याद आयो, पोखराको फेवा तालमा ठ्याक्कै माछा पुस्रेको रिफ्लेक्सन देखिन्छ त्यस्तै होइन, पोखराको याद आयो क्या
पोखराको मा ठक्कै माछा पुछेको रिफ्लेक्सन आउँछ नि पानीमा, त्यही याद आयो मलाई। त्यहाँ चाहिँ माछा पुछेको रिफ्लेक्सन आउँछ भने यहाँ चाहिँ रुख बोट बिरुवाहरूको रिफ्लेक्सन आउने के, फरक त्यति मात्रै हो। हुन त त्यो त्यति ठुलो पोखराको फेवातालसँग कम्पेयर गर्नु त मिल्दैन होइन, तरै पनि यसो रिफ्लेक्सन आउँदा चाहिँ कता झलक्कै मलाई पोखराको फेवातालको याद आएकोले भनेको म कुरा गरेको मात्रै है। फेरि यो पोखराको फेवातालसँग कम्पेयर गर्नु त यो अवश्य नै 100% मिल्दैन, तरै पनि रिफ्लेक्सन आउँदा चाहिँ फेवातालको झझल्को दिलायो मलाई। यहाँ बहिनीले मेरो फोटो खिच्दिनु हुँदैछ, मैले चाहिँ बहिनीको खिच्दैछु। हेलो साथीभाइ हो, टुङ्लु टुङ्लु आउनु हुँदैछ पछाडिबाट। आयो आयो झिलेले, कहाँबाट मेरो मुखमा चाहिँ झिलेले भन्नु, अहिले चाहिँ शब्द चाहिँ झुन्डिरहेको छ। अँ अँ आयो, रिफ्लेक्सन भएको एरिया हेर्नु न यहाँ, यहाँ अस्ति पनि मैले यहीँबाट खिचेको चाहिँ हेर्नु न कस्तो दामीसँग रुखहरू सर्लक्कै रिफ्लेक्सन भएर आउँछ क्या। यहाँ चाहिँ बहिनीले एकजना मेरो साथीले भन्नु चाहिँ यहाँ चाहिँ ऐनै नचाहिने भन्नुहुँदैछ। ओके उल्टो खिच्नु भएको कि सुल्टो हो, दिदी लड्नुहुन्छ है, दिदी बी केयरफुल। अब एउटा दुइटा पोज मारौँ ल दिदी, सिधा दिदी यता हजुरले देखा जस्तो गर्नु त, उता माथितिर तपाईँको लेफ्ट ह्यान्ड साइडतिर अनि सबैजनाले उतै हेर्नु, यो भिडियोमा। अब फेरि उता अगाडि हेर्नु सबैजना दिदीहरूले, अनि दुइटै हात माथि ह्यान्ड दिदी आऊ फोटो। हजुर मर्निङमा हामी चाहिँ अब फेरि कहिले कहिले आउने यहाँ फेरि भनेर हिसाब किताब गर्दैछौँ, हिसाब किताब गर्दैछ अब, किनभने हामी चाहिँ फ्री नै हो, त्यही भएर हजुर घुमघाम गर्ने मन पर्यो, यस्तो राम्रो छ है शीतल के। अहिले चाहिँ बुनाएको गर्मीमा भए पनि अहिले एक त मर्निङको समयमा पनि भयो, अनि यो वरिपरि चाहिँ शीतल भएर पनि हजुर सर्प छैन, सर्पहरू होलिडे मनाउनु गइसकेको छ। यहाँ त रुख ढले छ नि त साथी हो, ए रुख ढले छ फेरि, यहाँ त थिएन अस्ति, हेर्नु न यहाँ रुख ढले छ, यतिकै पहिले थियो अरे, ए मैले त अस्ति त याद गरिनँ, उयाँ झरेर उयाँबाट। यहाँ चाहिँ के हुन्छ भने बुनाईको रुखहरू चाहिँ एकदमै जरा चाहिँ अलिकति मात्रै जमिन मुनि गएको हुँदो रहेछ, अलिक ठुलो हावा हुरी आउने बित्तिकै यसरी पुलुक पुलुक ढलिहाल्छ, त्यस्तै यो रुख पनि यसरी ढलेर यहाँ यसलाई यो रुखलाई चाहिँ तिर्खा लागेको छ पानी खानु गएको हो क्या खास खासमा चाहिँ। अनि यो रुख चाहिँ किनभने पानीमा डुबेको छ, तिर्खा लागेर पानी खानु गएको है यो रुख चाहिँ, यस्तो ब्युटिफुल तालको वरिपरि हामी आजको मर्निङ वक गर्दैछौँ। डाक्टर दिदीले के भन्यो, होलिडे गएको छ सर्प, सर्पहरू होलिडे गएको छ, मेरो साथीहरू यता पछाडि एकजना हुनुहुन्छ सर, दुईजना सर्पले डराउनुहुन्छ, सर्प छ ल भन्नुहुँदैछ, त्यही भएर मैले चाहिँ सर्प होलिडे गएको छ भनेको छु। त्यस्तो छ है, यहाँ चाहिँ एउटा कुराले अलिकति डिस्टर्ब गरेको छ हामीलाई, त्यो भनेको चाहिँ मस्किटो, यहाँ चाहिँ बुनाईमा निकै मस्किटो हुन्छ, त्यही भएर यस्तो छ। ठाउँमा रुखहरू अलिक अगाडि गएर यसरी झम्मा झम्मा भएको देख्न सकिन्छ, यहाँ पछाडि ग्याङहरू चाहिँ फोटो खिच्नु हुँदैछ, दामी दामी पिक्चर। जङ्गलमा अब फेरि
झाउकिरी कराको आवाज सुन्दैछु। झाउकिरी चरा चुरुङ्गीहरू कराउँदैछ। यस्तै छ मर्निङको घामको झुल्का, भिटामिन डी, फ्रेस अक्सिजन अनि हल्का पसिना आउने, यसरी हिँड्नु चाहिँ, मर्निङ वक गर्नु चाहिँ, त्यही माथि पनि साथीहरूसँगको घुम्दाखेरि हिँड्दाखेरिको मजा नै अर्कै। यहाँ चाहिँ अलिकति हिलो रहेछ जमिन, हिँड्दाखेरि अलिक बिस्तारै होसियारी साथ हिँड्नुपर्ने हुन्छ, नत्र फेरि पा पक्रिने सम्भावना हुन्छ, किनभने ठाउँ ठाउँमा चाहिँ यसरी पानी परेर चिप्लो चिप्लो भएको अवस्था छ, त्यस कारणले केयरफुल्ली हिँड्नुपर्ने हुन्छ। ज्याङ भएर पा पक्रियो भने त बर्बाद भयो फेरि बुढेसकालमा। हिँड्दै हिँड्दै अब हामी उयो अगाडिको त्यो हटमा अब हामी जाँदैछौँ। त्यहाँ पुगेर हामी केही बेर बस्ने छौँ। त्यहाँ चाहिँ माछा पनि छ भनेर उहाँले चाहिँ माछा हेर्नु हुँदैछ। यी के अरे फुलेछ यहाँ त, अस्तिमा आउँदा कोपिला थियो कि, यो चाहिँ बुर्नाईको नेसनल फ्लावर है साथीभाइ। यो फुल त अति राम्रो, यसरी भर्खर एउटा फुल्दै रहेछ, धेरै चाहिँ कोपिला कोपिला छ, एउटा फुलेछ येल्लो मिठो कलर। हजुर, तर फुल भने चाहिँ यति ब्युटिफुल फुल छ, बुर्नाईको नेसनल फ्लावर, भर्खर अब फुल्नु सुरु गर्दै रहेछ। ठुलो ड्रेन छ यहाँ, फ्लडिङ नहोस् भनेर ड्रेनको यस्तो व्यवस्था गरिएको छ। हजुर, गतिलो छ ड्रेन पनि, गतिलो ड्रेन छ। यो ड्रेन त याद नगरेको भन्नुभएको थिएन, पहिलादेखि थियो नि। नैनीताल, बुर्नाईको नैनीतालमा हामी हिँड्दैछौँ। नैनीताल नैनीताल घुमियायो रे ल, तेल बुलबुले म तेल नैनीताल। यहाँबाट चाहिँ यहाँ रोड देखाइदिएको छ, यताबाट गयो भने चाहिँ 2 घन्टाको बाटो छ, यो बाटो गयो भने 2 घन्टाको बाटो छ। हामी चाहिँ 2 घन्टाको बाटो नगएर आज चाहिँ यही तालको वरिपरि हिँड्दैछौँ। यो वरिपरि हिँड्दा फोटो सोटो खिच्दा हाम्रो आजको वकिङ टार्गेट चाहिँ 2 आवर्स है, 2 घन्टाको टार्गेट हो आज हाम्रो। यस्तो छ, यस्तो छ बाटोहरू चाहिँ, चराचुरुङ्गीहरूले गीत गाउँदैछ। त्यो घरमा यसो फोटो सोटो खिच्छ नि त्यो सेटमा। हजुर, त्यहाँनिर त्यहाँदेखि त यहाँ पुगेको पुल भोलि पक्कै पुलहरू बनाएर हामी हिँड्दैछौँ। मैले त मोमो र सेलरोटी अर्डर गरेको छु भरेको लागि, फिल्म भरे अघि नै भनिसक्यौँ हामीले। भरे चाहिँ हामी द गोर्खा वरियर फिल्म हेर्दैछौँ। फिल्म हेर्दाखेरि बिचको हाम्रो ब्रेकमा चाहिँ त्यहाँ सेलरोटी, मोमो, अचार, ड्रमस्टिक, त्यहाँ खानाको व्यवस्था छ, त्यो खाँदै हामी फिल्म हेर्नेछौँ। भरे बेलुकाको प्रोग्राम चाहिँ हाम्रो त्यस्तो छ है साथीभाइ। हो यसरी हामी यो ताललाई फनक्कै एक फन्को लगाउँदैछौँ, तालको वरिपरि हिँड्दैछौँ हामी। म चाहिँ भिडियो खिच्दै खिच्दै अलिक अगाडि आएको छु, मेरो साथीहरू चाहिँ गफ गर्दै गर्दा उताखेरि
के गर्नु हुँदैछ उहाँहरू फोटो खिच्नु हुँदै होला सायद यस्तो छ तालको एकदमै बिहानको भिटामिन डी एकदमै स्वच्छ घाम लागेको छ तपाईँले देख्नुहुँदैछ मजाले घाम लागिरहेछ अहिले अनि घाम हावा चाहिँ त्यति चलेको छैन किनभने अहिले चाहिँ एकदमै मर्निङको समय भएर एकदम काम भएको अवस्था छ आज चाहिँ यस्तै छ घुम्दै घुम्दै हिँड्दैछु अगाडि कहाँ रह्यो साथीहरू छिटाउनु है कहाँ रह्यो उहाँहरू चाहिँ हल्ला गर्दै आउनु हाम्रो रमाइलो टिम यस्तै छ खै त हरायो त मेरो ग्याङहरू ए एकजना अगाडि रातो ज्याकेट लाउने बहिनीले पेपर भरे बजाउनु न हौ कस्तो मजाले पेपर बजाउनुहुन्छ क्या उहाँले चाहिँ पे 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 गर्दै भाक्का हालेर उहाँले चाहिँ बनाउनुहुन्छ उहाँले चाहिँ अब लु भरे ऊ त पर त्यो घरमा बसेर ल हजुर घरमा बसेर उहाँले चाहिँ सफा हुन्छ नबजे पनि धोएपछि चाहिँ सफा हुन्छ उहाँ पनि चाहिँ चाँडै नै युके जानु हुँदैछ त्यही भएर विजय बहिनी चाहिँ जिस्काउनु हुँदैछ युके जाने बेलामा पात बजाएर जिब्रो यत्रो होला भन्नुहुँदैछ अब हामी चाहिँ यो हटमा यसको बस्ने पोजिसन त चेन्ज भएछ त अहिले त अस्ति अर्कै थियो कि अस्ति अर्कै थियो त्यो चेन्ज भएछ अहिले होइन अस्तिमा आउँदा अर्कै थियो यसको पोजिसन अहिले पोजिसन पोजिसन चेन्ज भएछ यहाँबाट हामी ल हजुर लु जानुहोस् त म यहाँबाट के अरे म अलिक पछाडि आउँछु मेरो रमाइलो ब्युटिफुल साथीहरू अब हरर त्यहाँ जानुभयो सरर हरर यस्तै छ रमाइलो घमाइलो जस्तो ब्युटिफुल वेदर ब्युटिफुल भ्यू त्यस्तै रमाइलो हुनुहुन्छ मेरो साथीहरू पनि रमाइलो साथीहरूको साथमा आएको छु आज म यसरी हिँड्नको लागि यसरी टुक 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 हिँड्नु यो चाहिँ ढुङ्गाको रेड कार्पेट है यहाँको रेड कार्पेट हो यो चाहिँ बुनाईको रेड कार्पेट यस्तो छ है साथीभाइ हो यहाँको गोर्खा हाइकिङ ट्रेल लेकको कार्पेट यस्तो छ यो कार्पेटबाट गएर साथीहरू त्यहाँ पुगेर बसिसक्नु भएछ भिटामिन डी या एकदमै उयाँ माथि त के भयो के अरे ऊ पनि बनाइदिएको छ चाबी साबी राख्ने यहाँ लक्कर पनि बनाइदिएको रहेछ अस्ति पनि हेर्दै थिएँ मैले यहाँ है लसुन ल्याएर यसो राखिदिनुपर्छ हजुर यस्तो छ यहाँ वरिपरि अनि यहाँ पर छौ क्या यहाँ यहाँबाट चाहिँ काठको अनि ब्याम्बुको एउटा पोइन्ट भ्यू पोइन्ट बनाइदिएको छ यस्तो छ यहाँ वरिपरि यसरी काठले वरिपरि हिँड्नको लागि नलडोस् भनेर ब्रिज बनाइएको छ यस्तो छ साथीभाइ हो पानी ब्रेक अहिले हामी यहाँ पानी ब्रेक गर्दैछौँ यहाँ वरिपरिको दृश्यहरू यस्तो छ यस्तो छ साथीभाइ हो अनि यहाँ अस्ति चाहिँ म आउँदा चाहिँ यहाँ नोटिस राखिएको थिएन अहिले चाहिँ यहाँ मजाले एउटा नोटिस राखिएको छ जसमा भने चाहिँ अघि पनि देखाइसकेँ नो फिसिङ एन्ड नो स्विमिङ यस्तो छ है साथीभाइ हो यहाँको
सुन्दर सुन्दर अनि प्रकृति छटाले भरिपूर्ण पोखरी मेरो साथीहरू चाहिँ अहिले कहाँ बसेर पानी ब्रेक गरिराख्नु भएको छ यहाँ यसरी बस्ने ठाउँ खाजा पानी खाने ठाउँ पानी पऱ्यो भने यहाँ ओत लाग्ने ठाउँ यसरी बनाइएको छ मैले चस्मा लाग्छु म देख्छु यहाँ हाम्रै बहिनीले के देखाउँछु भन्नु हुँदैछ लुक्सी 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 बहिनीले चाहिँ हाम्रो फोटोहरू देखाउनु हुँदैछ त्यहाँ यहाँ यहाँ आएर मैले अस्ति एउटा फोटो खिचेर सट्टै पठाएको थिएँ कि अनि यहाँ बहिनीले कहाँ हो अनि मैले चाहिँ नेक्स्ट टाइम के अरे म लान्छु है भनेको थिएँ खाजो कति खानु भन्नु हुँदैछ न्युट्रिसन धेरै भयो तपाईँको सिङ्गुरेलाई हाम्रो खाजा यहाँ आजको हाइकर्सहरूको खाजा है यो चाहिँ यहाँ के छ भने पिनट छ पिनट आलमन्ड काजु अनि पिस्टासियो वालनट वालनट पिस्टासियो आजको हाम्रो हाइकिङ गर्ने टोलीहरूको चाहिँ सबैको इनर्जी डाउन भयो त्यहाँबाट फेरि यहाँ इनर्जी गेन गर्नलाई हामी त्यो ड्राई नट्सहरू छ पानी खाएर हामी त्यही भएर नैनिताल राउन्ड गर्दा गर्दै डाउन हुन्छ भनेर हामी चाहिँ यहाँ बसेर लिँदैछौँ होइन त बहिनी मैले चाहिँ अहिले बिजी भएर भिडियो हाल्नु पाएको छैन है मेरो आउँदैछ भिडियो बिस्तारै ट्राफिक जाम भइरहेछ भिडियो धेरै भएर अनि यहाँ फेरि अलिकति ब्रुनाईको लाइफस्टाइलसँग अलिकति फेरि भर्खर आएको भएर एडजस्ट हुँदैछु सो रुबी लाइफस्टाइल एन्ड ट्राभल ब्लगमा आउँछ भिडियो बिस्तारै मोनिटाइजेसनको लागि अप्लाई गर्नुपर्ने छ कि वाट टाइम पुगेछ त्यसले गर्दाखेरि यो ट्राभल माई जर्नीको के अरे वाट टाइम पुगेको छैन त्यही पुगेको छैन कसैले एक्स्ट्रा डिभाइस छ भने घुमाइदिनु होला विशेष गरी यहाँ के अरे उहाँले रिक्वेस्ट गर्नुहुँदैछ तपाईँहरूले भ्युअर्सहरूले उहाँको रिक्वेस्ट है प्लेलिस्ट घुमाइदिनु भयो एकदमै सहयोग हुनेछ थ्याङ्क यू अनि मैले चाहिँ मेरो वाच टाइम नपुगेको भएर चाहिँ अहिले चाहिँ लामो लामो भिडियोहरू लगाइरहेको छु माफ गर्नुहोला त्यसको लागि यस्तै छ यहाँ फोटोग्राफ हुँदैछ किधर हेरो फोटोग्राफ हुँदैछ यहाँ दिदीहरू सबैजना जानु छिटो मलाई ढिलो भयो बजार जानु म किधर इधर हम भी इधर लाइन में होने जा रही हूँ लाइन अप होने जा रही हूँ इधर देखिए अब हाम्रो चाहिँ यहाँबाट ढुङ चाहिँ नहुनु साथीभाइ हो अब यहाँको आजको हाम्रो बसाइ सकेर अब हामी लागेका छौँ मेरो साथीहरू फरि जानुहुँदैछ कस्तो मजाले पानीमा रिफ्लेक्ट भएर मजाको रिफ्लेक्सन आउनु आउँदैछ उहाँहरू अब यहाँ बस्नुहुँदैछ तपाईँहरूको मैले यहाँबाट लिँदैछु आउनु होला थाम्छ थाम्छ चाहिँ
हेलो हेलो हाई अनि बाई त्यहाँ मुनि चाहिँ झरेर डुङ चाहिँ नहुनुहोस् तपाईँहरू। यो चाहिँ पक्का अस्ति भर्खरै बनाएको, उहाँहरू गइसक्नु भयो, अब म पनि जाँदैछु यहाँबाट। यसरी ढुङ्गाले आए के गर्छन् हो साथीभाइहरू। यसरी यहाँ बस्ने ठाउँ काठले बनाइएको छ, यस्तो छ साथीभाइहरू। अब मन लागे साथीहरूसँग जोइन गर्नलाई। फोटोग्राफ हुँदैछ त्यहाँ नैनीतालमा। नैनीताल नैनीताल घुमि आयो रे ल, यस्तो ठाउँ छ। यसरी यसरी यो चाहिँ बेम्बुले बनाइएको ठाउँ छ। यसरी हेर्नुहुन्छ भने यसरी बेम्बुले ब्रिज बनाएर यसरी अखेटा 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 बनाइएको छ। साथीभाइ हो, साथीभाइ हो, यसरी साथीभाइहरूसँग जोइन गर्न म चाहिँ ट्राभल माई जर्नी पनि जाँदैछु। होइन अस्ति हामी यहाँ आउँदाखेरि झन्डै ढुङ्गो भएको थिएँ, अनि बिस्तारै बिस्तारै आउँदैछु। लौ तब अबहरूसँग जोइन भएँ ल। सजिलो हुन्छ तपाईँलाई बाटो। अब ल बहिनी एन्डिङ गरिदिनु त। आजका हाम्रो चाहिँ मर्निङ हाइक चाहिँ स्पेसली उयो गोज टु हाम्रो नन्दा दिदी। दिदी चाहिँ एकदम हलिडेमा उता अन्टार्कटिकातिर जाँदैछ, अलास्का अन्टार्कटिकातिर जाँदै हुनुहुन्छ दिदी चाहिँ। अनि उहाँलाई त्यही भएर हामीले चाहिँ त्यो उहाँ चिसोमा जाने भएर आज चाहिँ घाममा बेसरी सिद्रा बनाइदिनु। अनि कस्तो हाम्रो मिसन पनि सक्सेसफुल भइदिएको कि, घाम पनि पो लागिदिएको त्यस्तै है। अनि दिदीलाई त हामीले सिद्रा बनायौँ, अब सिद्रा नसुकेको अहिले बरन्डामा तन्काउने हो मैले। त्यसले गर्दा हाम्रो भिडियो चाहिँ सबै हेर्नु है, हामीले कसरी सुकायौँ भनेर अन्तिमसम्म हेरिदिनु होला ल। आजको हाम्रो भिडियो हामी यहीँ एन्डिङ गर्दैछौँ। तपाईँहरू सबैलाई थ्याङ्क यू सो मच हेरिदिनु भएकोमा। अनि भिडियो स्किप नगरी हेर्ने नि, त्यहाँनिर त स्किप गरेछ भने ठिक हुँदैन। नमस्ते ल, बाई बाई, अरिगातो बाई, अरिगातो गोजाइमास। आजको लागि यति बिदा गर्दछु, बाई बाई। नेक्स्ट ब्लगमा नयाँ ठाउँमा नयाँ ब्याकग्राउन्ड नयाँ के भने अब भिजुअल नयाँ भ्यू लिएर म तपाईँहरूसँग फेरि अवश्य आउने नै छु। आजको लागि यहीँबाट बिदा, बाई।